अम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट गौबो टल्ल्या समयमाई सर्ककी गोराट गौबो टल्ल्या समयमाई सर्ककी गोराट काम्बी गाड्डाई पानपड्याले कैहोली फुराट काम्बी गाड्डाई पानपड्याले कैहोली फुराट। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाक लेखा ऐत्रे बठी रोसेका डिल्कनामा रेडियो राखिबर बस्रेका सिरानामा रेडियो राखिबर बस्रेका पटकानामा रेडियो राखिबर बस्रेका हातैनी मोबाइलमा झुणो लाइबर ट्याक्क गनाई ढोकाभिट सुन्नाक लेखा बस्रेका सबै श्रोता संगीकी ममा साइनन सारकी पुइला जिर्यालै गरे आजले आइग्या तमसित ढोकाभिट गद्दाकी निउति पल्ला खण्डबठे नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता संगी कार्यक्रम ढोकाभिट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई पौने 9 बजेसम्म तम्मरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे पश्चिम नेपालमा प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठेलै संसारैभरि सँगै प्रसारण हुन्छ। कार्यक्रम ढोकाभिटलाई तमले युट्युबका माध्यमबठेलै सुन्न सकन्छौ क्याकि आज भोल हामीले युट्युबमा लै राख्दै गरिराख्यौं। हम कार्यक्रम ढोकाभिटमा फरक दिन फरक विषयवस्तुका साथमा उपस्थित हुने गद्दौं देखा तमनलाई थाहै छ। आज तमसित कुरडेकानी गद्य बसाई हाँसी मजाक ठट्टा गद्य बसाई आइतबारकी बसाई हो 98 69 83 13 को बाटो आजले तम्की लेखा खुला गरिराख्यौं इसैबाट आया भन्न चाहनौ। भौती दिन पाछा आज विदुलै हो रहेछ देखा बाटो चिफलो नाइथे तम निक्केरी कनाइ हुन सक्यौ कार्यक्रम ढोकाभिटमा तमले उदासी महिनाका ठाडी भाका रन्कुन सक्यौ बासुली बजुन सक्यौ कला गला भएका सौकार देखा जतिलै छौ हमारा गाउँघरमा सबैलाई चुले न्युतो छ आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्देऊ कार्यक्रम ढोकाभिटका माध्यमबाट लाखौं संगीले तमरा डाकालाई सुन्ने नै बेला फस्का फुस्की थोक्काइ पासा गर्ला कार्यक्रम ढोकाभिटका दारुगाड्डातिर लाग्दौं भौती मिठा विज्ञापन रे सन्देशबटे है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गौँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सुचे जो हनियो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935।
ए फत्तो कहाँ मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तमम त पाएबर किनबर खौला रे गाई गोरुलाई के किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना र्यो पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलुने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोता संगी कार्यक्रम ढोका भेटका दारुगाडा भौती मिठा विज्ञापन रे सन्देश भेटे ब्यालु नगरीबर तमसित ढोका भेट गद्दातिर लाग जनौ ढोका भेटका पहिला संगी कोही आगे कामठे कुआयार्यान हजुर नमस्कार कोही संगी आइरन हुनबाट देख्या भन्न लाग्थ्यो अब फोन लाइनमा तसै भयो गडबड भएकै देख्या बाटो आज चिफलो नाइ थियो भनेर मैले सुरुमा भन्याउ भन्नाले कभएका बाटो अब असजी पड जान्छ कि गद्दे कार्यक्रम ढोका भेटमा तमले हुन सक्यौ 98 69 83 13 का बाटा मजासित गफगाफ गर्ला साधुखा गर्ला हाँसी मजाक ठट्टा गर्ला र दिनभर लागि कि थगाइलाई मेट्टे प्रयास गर्ला काफल पाक्दो सुरु भइरहन ऐसेलु किरमणा पाक्दो सुरु भइरहन तमारा गाउँ घरतिर के छ कसो छ तै सम्बन्धीलाई कुराकानी गर्ला यही बेला अगौतेसँगै कोही आइगे हजुर नमस्कार। नमस्कार दादा। हजुर कहाँबाट को बोल्ला छौ? भागरथी बिक दादा। भागरथीजी निका छौ त? निका छौ दादा तम छौ त निका? हमलाई निकाय छौ घरमा सबै निका छन् ब? निका छन् दादा। काफल पाक्दो पर्छ न तमरातिर? काफल पाक्दो पर्छ दादा नमाय का पाक्दो सुरु भइगे देख्या? हजुर। आज किले राइ छौ कोसेले? नान ठाडी भाका लिएर राख्यौ दादा। ठाडी भाका रन्काइ दियो। हजुर। जय खान्थी कल्ली कल गाजोला बाछी खान्थी पात पातोला बाछी खान्थी पातल हिजो छोटी ल्याए बेलालाई हिजो छोटी ल्याए बेला हिँडेला दिउँसै काली रातोला दिउँसै काली रात बग लागि दादालाई कल्ती खाजाए छन्की छन्केला कल्ती खाजाए छन्की मुया छै मैना ओइगेरा मुया छै मैना ओइगे ओइगेरा बदाई ताजाई छन्केला बदाई ताजाई छन्के। हजुर दादा 6 महिना पास आया हो त भागरथीजी? हजुर खाली गीत मात्र गीत मात्रै हो ये अगाडि थिएन न? ये अगाडि कब न आया दादा फोन लाग्दैन अरे फोन लाग्दैन सुनिबर त 7 दिन थियो अब सुन्न त सधैँ सुनेर न दादा। लौपु तमलाई बहुत धन्यवाद दिया खुबै मिठो ठाडी भाका सुनाइदिया भागरथीजी आउने दिनमा लै उनाइ रया छुट्टी नुपु नमस्कार। हजुर नमस्कार। भागरथी बिक पुर्चौणी नगरपालिका 3 नकाली बठे आइरहेथे बहुत धन्यवाद दिया। चैत वैशाख जेठका महिनालाई विशेष गरेर उदासी महिना भन्नान देख्या नेउला कोइला बनमणी बास्या बासुली बजाउने पुराना दिनको चलन यो बीचमा थोक्काइ देख्या मौसममा जय बेला गडबड भयो तै बेला नेउला कोइलाले तति बासेका नाइ सुने आज बेला मौसम साफ भयो
अरे नेउला कोइलाको आवाज लगभग आप सुनिन्न छ बनतिर लागिरहन उनलाई आफ्ना सिजन अनुसार देख्या बोल्लामा छन् बहुतै निको होइन बनतिर जनामा होइन पक्कालै देख्या तमुनले अनुभव गरिसकिरहेछौ मैले भन्न अहिले बहुत जसा सँगै गोरबाकारा लैजाइबर जना हो बनतिर बनैमणी भात खन्यालै चलन छ आज भोल देख्या छाकाला भात खन्या चलन बहुतै रमाइलो हुने आज भोल यही बेला कोही सँगै आइगे नारायण नवीनजी हाथलो नारायण काबठे कुआयार्यान हजुर नमस्कार कोही सँगै आइरहेथ्या उनीहरू डाकु निक्किरिक नाइ सुन्न नाइसक्या तमले कार्यक्रम ढोकाभिटमा सहभागिता जनाउने सोच बनाइबर फोन लुने प्रयास गर्दा छौ भने रेडियोबाट थोक्काइ टाढा होइदिया रेडियो नजिक लागिरहेछ भने सुन्नकी लेखा थोक्काइ असजी हुन्छ कियाकि मैले बोल्या डाको मुयल सुन्नु तमले बोल्या डाको तमले सुनुन्छौ डाको इथौथ झन्या बोल्लाकी लेखा थोक्काइ असजी हुन्छ देख्या तपाईँकी लेखा थोक्काइ रेडियोलाई पर राखबर अथवा रेडियोको डाको तमले नानको बनाइबरले कार्यक्रममा सहभागिता जनाउन सक्या कियाकि सुन्नकी लेखालाई बहुत जसा उत्ते घरकी मौजौ सँगै हुनान् कसैका चेलाले कसैका बुहारीले अथवा कसैका दिदी बहिनी जसले फोन लायो सुन्नकी लेखा देख्या सबै हौसिरहनान् थोक्काइ दूर जाइदिया यही बेला कोही सँगै आइगे कहाँबाट को आया हजुर नमस्कार नमस्कार दादा कहाँबाट को बोल्ला छौ सँगै शैलशिखर 6 वटे अन्ता विष्ट के विष्ट भन्या अन्ता विष्ट अनफा विष्ट हजुर निका छौ त अनफाजी शिखर छौ दादा तम छ निका हमलाई निकाइ छौ शैल्य शिखर छ भन्या तैतिर रेडियो लागेन छ हमरो शैलशिखर 6 ग्वाइन बटे मैले सम्झिया 6 मा निक्किरिक नै लागन छ देख्या हमरो रेडियो लागन छ के गरन्छ अनफाजी कामकाज के नाना बेलबोरी प्रधानमन्त्री रोजगारमा काम गरन दे आज 6 दिन बनावे आज घर समाज बसी प्रधानमन्त्री रोजगार न बडा खूब निकु रोज्यो देख्या कति दिन गर्या काम 6 दिन भया आज 6 दिन गरिसक्या हो जीवालाई भत्ता निकिरिक नाइ पड्कुने हो बा कति छन् मूल्यान 5 जना म 5 जना कि म अब तसैबठी पाल्नु पड्यो देख्या और काम काजले गरन छौ के और इनको घर मनाउन गोरबाकरा पाल्दु गोरबाकरा पाल्ने काम गरन्छ जी बेला अब प्रधानमन्त्री रोजगार कार्यक्रम यो निको आइरहेछ देख्या गरिबोनले जो काम नपाएका बेरोजगार मान्छे हुनान् उनले के न बेलै 100 दिन बराबरको रोजगारी पायो भनेर गेदा मेदा पाल्न सकन्ना खनाइ लेखा घरै मौकी लेखा होलो भनेर सरकारले निको सोचिरहेछ बहुतै निको कार्यक्रम छ युलै अनफाजी तमलाई बहुतै धन्यवाद दिया कार्यक्रममा सहभागिता जनाया अब कोशिलतिर लाग्गौ ल म त सुनान गर्नु भन्दा सुरु गर बन्दाइ जान्छ बन्दाइ छैन करुणा गएर कहिले गयो संसार कैलाई हाती लाल जाडीमा कैलाई हाती दाङमा कैलाई सन्तोष मिलगी दुखारी कितना गर्नु दादा अनफाजी हजुर तमलाई बहुतै धन्यवाद दिया डाकुलाई तमरो बहुतै रुबस रहेछ आउने दिनमा लै उनाइरया छुट्टिनु पनि नमस्कार ल
हजुर अनफा बिष्ट शैलेश शिखर नगरपालिका छै गुवानी बठे आएर थे बहुती दूर बठे सम्झिदियो बहुती बहुती धन्यवाद दिया तमलाई आशा कार्यक्रम ढोका भेटमा 98 69 83 13 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौं यो बेला कोही सँगै आज हुने तर्खरमा छन् देखा पल्ला खण्ड पुग्दार्यान पल्ला खण्ड पुगे पछाडि मैले दारू गाड्डा मात्रै बाँकेर नान देखा नवीनजी पठाइहाल्लान् हातका ठान ठस्कालै गरिहाल्लान् पल्ला खण्ड बठे आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत तमले डाको हालिबर गाउनै सक्देऊ यी बेला कोही सँगै आए कहाँबाट को आया हजुर नमस्कार हेलो दादा नमस्कार हजुर कहाँबाट को बोल्ला छौ म 03 बटे बेलु बिस्ट बोल्ला रे 03 बटे बेलु बिस्ट निका छौ त बेलुजी कम छ दादा निका हामीलाई निकाय छौ बेलुजी घरमा सबै निका छन् ब निकाय छन् कमर म छ निका हमारा म जो सबै निकाय छौ खानपिन खाया हो त बेलुजी खाया दादा कमर मल हामीले त नाइ खाया थोक्कै पासा खन्यौ देखा म ठुल्की पर्कुन छ यहाँलाई बेलुजी हजुर किले आपु आज कोसेली आज इजे गुण नारे दादा इजे गुण हेन तम नाइ गुण हो इजे की गुण हेन आज इजेलाई दियो ल दादा दिन कट्टा कट्टा पोलुई हुन्छ कट्टाई कट्टा पोलुई हुन्छ जैला खोली कराई पिनाइला खोली कराई पिना काबदया इजा बाबाइला काबदया इजा बाबा बाबाइला करया भाइ बिनाइला करया भाइ बिना जालु तालु होई रुन्चेला जालु तालु होई रुन्चे रुन्चेला खोली काटिउना किला खोली काटिउना कि सारी सोदा लागि रोइछोला सारी सोदा लागि रोइछ रोइछोला बुद्धि काटिउना किला बुद्धि काटिउना कि दादा यति भन्नु नारायण कठै लाडे बुद्धिका चिउडाकी सोराय लागिरहेछ भन्ना थिए इजुका चिउडाकी सोराय महिलाले लागि बेलुजी दादा इजेलाई ढोक सुनाइदिया पु बेलुजी तमलाई बहुती बहुती धन्यवाद दिया इजेको फोन लगाइदिया आउने दिनमा तमलाई गीत गाउन सिक्या ल ल दादा ल पु छुट्टिनु नमस्कार बेलु बिष्ट सुर्नया 3 बटे आइरहेको थियो अरे इजेले ठाडी भाका सुनाइबाट गया बहुती बहुती धन्यवाद दिया बहुती संगी कला गला होइबरलै देख्या तसै थन्केबाट राखराख खान थन्केबाट जन राखौ ढोका बिटका माध्यमबाट तमले लाखौं श्रोता संगीलाई सुनुन सक्यौ आफ्नो डाको यी बेला कोही संगी आज आइगे भन्नार्यान नवीनजी कहाँबाट को आयार्यान हजुर नमस्कार हजुर दादा ढोका भाग्यमानी भया हजुर कहाँबाट को बोल्ला छौ वीरेन्द्रजी निका छौ त हमलो निका छौ आज ठुक्का गडाइ मडाइ भन्ना आश्री फोन नलाग्दै ठाउँमा छौ बसबो त फोनमा टावर कोमै छैन त नि त भन्नु रे टावर पठाइदिउ त याम छे थुक्काय एक दुई डन्डा पठाइदिन एक दुई डन्डा डन्डा यक्कै छ तमारामा देखा तब गडबड भन्ना थुक्काय 5 डन्डा भइदिया पर त निक्केरी कुनाइ ठण्डा होइ जने टावर गद्दे के हो भने हजुर अब उनीहरै हातमा छ अब बोल्ला कि लेखा वातावरण मिलाउने भला उनी भेदे क्या
पाँच डन्डा पठाइदेनान् कन्जे एकै डन्डामा लै चित्त बुझाउन कातरो कि गद्देऊ त सोइ छ और कि दण्डमा छौ आज भोल केही नै दादा बसिबसाइ छ खाली बसिबसाइ हो त बैशाखको महिना 19 के तयारी नै हो त बरेती हुँदा अरे नाल रे दिन भने बरेती लागै छ न बरेती हौ दिनमा लै तस्बे कोलो कोलो हेलवा सारा सारा लोन गमकाइबर आइरहेछ हो ब दादा खाइ त भयो भात पकाउन आने कसो बाज बोलत लोन त पकाउन छाडाल्यो दिनमा त भातैले पकाउन आन हल्का फुल्का अब हेलोलाई पकाउन आएछ नि यतिर त दादा रे हेलवालाई पकाउन आएछन् सुजको हेलवा देखा ट्याक्क कनाए कोलो कोलो दाँत पिड नेबालानलाई खनाइले खा सजी त खै छ दादा रे आज लोतरे जसो छ तम्लीलाई मैले हेलो खाए दादा रे आज रे हमकीले खा किले राइछ हो पो हेलवा लिइराइछ हो त किले और लेखिरहेछौँ तम्कीले खाला जे खा भेला छैन दाल भात भेला छैन भन दादा ल पुइ पस्किदियो का फल पागी कालाइको टोइलारी रिटोइ पागी लालो ओरी टोइ पागी लालो यी कोरोना लागेको टोइलारी जोनो आयै कालो यी जोनो आयै कालो यी गुरै बत्ती बलिको टोइलारी धनियारी बनैमा यी सोचाइ हो पारानीको टोइलारी दिगलागी मनैमा यी दिगलागी मनैमा यी धाराइमा घरलाई वीरेन्द्रजी छुट्टीबाट निस्केथे क्या वीरेन्द्र मोडे घुइला डाकामा रन्कुन ना थिया ठाडी भाका कठै लाडे कि गद्यो ठाडी भाका सुन्ने मन हनाले कात्तरु कबे काहे फोनै काटिदिन्छ आजलाई प्रयास गरे भन्न चाहनु वीरेन्द्रजीलाई झिक्कै धन्यवाद दिए सहभागिता जनाइबाट खुबै मिठा डाकामा ठाडी भाका सुनाइदियो तमलै आश 98 69 83 13 को बाटो तम्मकी लेखा खुला गरिराख्यौं यी बेला इसैबाट वेबर कोही संगी आइगे भन्नारे नवीनजी काबठे कुवायार्यान हजुर नमस्कार काबठे कोही कोडाको सुन्नार्यौं संगी पुर्चुनी नगरपालिका वार्ड नम्बर 7 बाट अन्न सार्के के सार्के बना अन्न सार्के बना त हजुर अन्नजी निका छौ त हजुर निकाय छ तम निकाय छ त हामीलाई निकाय छौ यो गाउँ घरमा बोलाउने न हो कि तुम्हारो साँच्चीको न हो हजुर अन्नजी हजुर के गर्छौ कामकाज के न तसा भाइ कन्जे ये घरमा काम धन्ना घरै मणि गेदा मेदा भुल्उने बाटो गरन्छौ अब हजुर कछन् गेदा मेदा छन् जनचार कति बना जनचार छन् 4 जना छन् हजुर बहुत खुसी लाग्यो अन्नजी मैले तमलाई क्या सोध्या हो कि अब गाउँ घरमा देखा थोक्का नलाई बेड भन्ने चलन छ अरे तब तमले आफैले बेडा हो कि साँच्ची तसै भन्नान भनेर सोध्या हो देखा सुरुमा हजुर और कामकाज तम के गर्छौ खास अब घरै मुनि हो भन्या परदेशतिर लाउरे ना हो ना परदेशतिर ना घरै मुनि हो भसा गोठला भैसा पाल्लाई छौ त हजुर 1-2 छन् तसा 1-2 छन् गोरस त टन्नु होलो देखा हजुर छना 2 भैसा हो के बर त गमागम गोरस खनाइ लेखा त हजुर आज हमके लेखाले के लिएर छौ तु गोरस हो बाटो के छ त सोच नान ल्या हो हजुर ल नान जिरे रहेछ अब भाँडामा बेबरे भाँडामा अब डफेमा बेबर देखा तयको बुजु खोल्दिए अब झोलाइन्छ भने झोला खोल्दिए हजुर ल सुरु गर लड्याली गाउँ गरी त बेलका नसुन
लड्याली गाउँ गरी हात बालका नसुन को बोलाउँछ छोरी जिठ पढै सोन्या बानी को बोलाउँछ छोरी जिठ पढै सोन्या बानी रुमालो लाउने डाँडीमै बसेको है रुमालो लाउने डाँडीमै बसेको है यो मोटो जलाउने के लाउन छौ बाउला जलगाओ यो मोटो जलाउने के लाउन छौ बाउला जलगाओ यहाँ जन लटकाए लेख लेख बैदरका छोरा यहाँ जन लटकाए लेख लेख बैदरका छोरा रुमाल फटकाए म डाँडी ढल धन्या बेला रुमाल फटकाए म डाँडी ढल धन्या बेला डाँडीमा खाल्छ कि काछा छौ भैँसियामा डाँडीमा खाल्छ कि काछा छौ भैँसियामा कसैलाई चाल्छ कि बाहुराको दिल बुझाउने कसैलाई चाल्छ कि बाहुराको दिल बुझाउने हस् हजुर नमस्कार कठै लाडी अन्नजी हजुर डाकु त बहुतै मिठो रहेछ पो तमर त हजुर त सोच ठिक छ बहुतै गुल्यो गुल्यो लागि म बर्ता खन्छ कसो त हजुर बहुतै मिठो रूप से डाकु छ तमरो बहुतै धन्यवाद दिया माया जन्मारे आउने दिनमालाई आई गया पो अहिले छुट्टिनु हा हजुर नमस्कार ल पनि नमस्कार अन्न सार्के पुर्चौणी नगरपालिका 7 बठे आया हुन् कला गलाका सौकार देखा कार्यक्रमका माध्यमबाट हामीले नयाँ मान्छौलाई पछ्यान्डार्यौं नयाँ मान्छे कार्यक्रम ढोका भिटमा सहभागिता जनाउनार्यान् र कला गलाका सौकार कति रहेछन् हाम्रा सुदूरपश्चिमका गाउँ गोर्खामा हामीले यसै कार्यक्रमबाटै थाहा पाउन सकौं सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउनकी निम्ति यहाँका कला गला बोली भाषालाई बचाउनसितै डोटेली भाषा साहित्यको विकास गद्य ढोका भिटको लक्ष्य उद्देश्य रहेछ हामीले कलाकारलाई समेटौं सर्जकलाई समेटौं भाषाविदलाई समेटौं तैपछा श्रोता संगीकी मलाई समेटौं सिर्जना गद्य मान्छौ जो कलममा भौतिक खारिरहन जैका सिर्जना भौतिक मिठा मिठा छन् कार्यक्रममा राख्दा उचित रचना छन् तसा किसिमका रचना लेख्दै मान्छेलाई हामीले सिर्जनाका माध्यमबाट समेट राख्यौं कार्यक्रम ढोका भिटमा 4 विधालाई समेटौं रे 2 दिन हम फोनका माध्यमबाट आदल कुशल गद्दौं एक दिन कुरडकानी गद्य बसाय हुन्छ अतिथिसित शनिबार की बसाई श्रीकनाय हम 5 दिन हुने गद्दौं देखा कार्यक्रम ढोका भिटमा आज फोनका माध्यमबाट आदल कुशलले गद्य बसाय भया हुनाले तम्मैसित जोडिनार्यौं थुक्कै बेर हम स्या गद्दातिर लाग्गौं तैपछा आजले हुने हो रेडियो छाडेबर काई जन गया
ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समाएभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याब गरन छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडेबरे दाबा हुन्न जाने ब तुई आगु पलुने नहेरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुरा थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तूले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 श्रोता संगे यथोक्काइ बेरेकी स्याँ पसा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोका भेट तमले 99.2 मेगा हर्जका माध्यमबठे पश्चिम नेपालमा रेडियोमालाई सुन्ना छौ मोबाइलमा झुनो लाइभरले सुन्ना छौ भने देश विदेशमा तमले इन्टरनेट वेबसाइटका माध्यमबठेलै सुन्ना छौ इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ घरकी मौजौ सँगै छौ ए बेला देख्या दिनभर थगभर आइरहन्छौ थगभर सँगै घरकी मौजौ बसेका बेला कार्यक्रम ढोकाभेट हुन्छ रे तमरी थगाई मेट्या माध्यमले होइरहेछ भाषा संस्कृतिकी कुरडिकानी एकतिर गद्दौ अर्कातिर मनोरञ्जनलै छ नयाँ नयाँ मानसुनसित जान पछाडलै हुने एक माध्यम बनिरहेछ कार्यक्रम ढोकाभेट गाउँ समाजमा एक किसिमको सन्देशलै जन्ना छ समाज सुधार गर्नु पर्छ समाजमा किन चेतना फैलाउनु पर्छ भन्ने खालको सन्देशले कार्यक्रमबाट जन्ना छ भाषा संस्कृति बचाउनसितै एका लक्ष्य उद्देश्य दुई भएलाई बहुतै फाइदा पुग्रहेछ कियाकि भौजसा संगीले प्रत्यक्ष ढोकाभेट हुन्जालै हामीलाई भन्नान कार्यक्रमका बारेमा यही बेला कोही संगी आइग्या आजले उनसित ढोकाभेट गरिहाल्नु हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ हजुर म सुर्नाइबाट भावना सादुल्ला रे भावनाजी निका छौ त निकाय छ कम छौ निका हमलाई निकाय छौ घरमा सबै निका छन् बा निकाय छन् 7 स्टार मौजो छन् बनिका हमारा मौजो सबै सुकिरहेछन् भावनाजी खुट्टेसु भयो हो त हजुर खुट्टेसु भयो हो त नाइ रे कबसम्म छ हुने बालो ए वैशाख नाइ थिए नाइ थियो हजुर अब कहाँ गइदियो वैशाख नाइ थिए जीवालाई जेठ अषाढसम्म आशा गरौँ अब हजुर काफल पाक्दु पसेन नाइ तुम्हारा गाउँ घरतिर नाइ पाकिरे भन्नु आज नाइ पाके करौँ ताखडा होरे हुन्थे क्या चुकिला होरे हुन् हजुर हजुर भावनाजी हजुर आज पहिली बेर आया नाइ हो त म पल्ली बेर हो क्या कि बोल्लाई बठे देखा तुम्हारा डागाई बठे थोक्काई कल जानी झ्यासले हुन्नाछ धकधक हुन्नाछ त आज धकधक हुन्नाछ अब दोस्रो दिन फोन गरेर यहाँ धकधक सबै बगस आइल बराया हम ल अब निक्किरी कनाय तुम बोल जिने अर्का हप्ता
हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियमलाई हामीले बनाइरहेका छौँ। सहभागिता एक दिन बनाएलै 5 दिन सुनबेर साथ दियालै भन्न चाहना हो। आज कोसेल के ल्याए पहिली बेर आइरहेछौ? नमाएको त सोही गाइदियो पो हा। रोइना सु दिनमा देवा डोली लाउलो सु राति आउलो सुने सासबुरी राजाको सेरो सु हुन केरो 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 सु निकै देख्दौ जन्मे देश सु भाग लागेन मेरो। भावनाजी हजुर आज कोसेल थोक्कै ल्याया दूसरा दिन टन्न कोसेल लेबर आया पो हाँ ल ल लौ पो तमलाई बहुती बहुती धन्यवाद दिया। ल नमस्कार। नमस्कार। भावना साउद आइरहेथ्या सुर्नाए बठे उनलाई बहुती बहुती धन्यवाद दिए। कार्यक्रम ढोका भेटमा तमलाई आश 98 69 83 13 13 को बाटो तम्मैकी लेखा खुला गरिराख्यौं। यी बाटा आया भने तम काहीँ नहराइबर हामीसित ढोकाभिट गर्दाकी निम्ति हमारा ये मजेलासम्म तम पुग्न सक्यौ। कोही सँगै आइग्या। हजुर नमस्कार। नमस्कार हजुर। कहाँबाट को बोल्ला छौ? हजुर म बैतडी पाटन नगरपालिका वार्ड नम्बर 6 लोवर खाटोल। पाटन नगरपालिका 6 बठे को बोल्ला छौ? म जयराम बोल। के बोल भने? बोल्दा छ जयराम भन्या त? हजुर हजुर जयराम बोल। तमले रेडियो खोल्ला छौ त रेडियोको डाको थोक्काए कम गर्दियो अथवा रेडियो बन्द गर्दियो हा? हजुर हजुर गर्या त? हजुर सबै सुन्नारे कसो घर कि मजौ तबै हो फुरिर्या हो बा। जयराम जी जयराम भूल आइरहेथे पाटन नगरपालिका 6 बठे आया हुन्। मैले अगाडिले भने देख्या रेडियो सँगै राख्या भनेर तम रेडियोका माध्यमबाट सुन्न खोज्यौ। रेडियोका माध्यमबाट सुनन्जा डाको थोक्कै आगा पासा हुन्छ क्याकि रेडियोमा 5-6 हुन्छ फोनका माध्यमबाट कुराकानी गरिन्छ स्याटो सुट्टो कुराकानी हुन्छ। तबै फोनमा मात्रै ध्यान दिया भन्न चाहनौ नति सुन्नकी लेखा महिलाले असजी तमलाले असजी शून्य श्रोतासँगै कि मलाइले असजी हुन्छ। कार्यक्रम ढोकाभिटमा सबैलाई मूलचुले न्युतो दिइराख्यौं देखा। ढोकाभिट विशुद्ध डोटेली भाषाको कार्यक्रम हाम्रो मौतारी बोली भाषालाई बचाउनकी निम्ति बनाइया कार्यक्रम। सुदूरपश्चिम प्रदेशका जो पहाडी 7 जिल्लामा थोक्कै फरक फरक खालकी बोली भाषा छ यसलाई हम समेट्ने प्रयासमा छौं। अछाम, बाजुरा, डोटी, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा यिन पहाडी 7 जिल्लामा लगभग दार्चुला बैतडीको थोक्काइ मिल्लो जुल्लो छ भने के शब्द जुदा जुदाइ छन्। जिजसो भएले हामीले पहाडी 7 जिल्लाका बोली भाषालाई समेट्टाकी निम्ति ताका सर्जक ताका कलाकर्मी सबैलाई समेटन्या फरक फरक ठोकी बोली भाषाको अनुभव हामीले गर्न सकौं। यो बेला कोहीसँगै आएके कहाँबाट को आया? नमस्कार हजुर। हजुर दाइ ढोगरे। हजुर भाग्यमानी भयासँगै कहाँबाट को बोल्ला छौ? पाटन नगरपालिका 9 बठे राजु बिक। के बिको भने? राजु बिक। राजुजी निका छौ त? ठिकै छौ तम छ निका। हमलाई निकै छौ पुइ घरमा सबै निका छन् बा? ठिकै छन् त सेभेन स्टार अब निका छन् बा। हमारा मौजो सबै निकै छन्। राजुजी दही पानी के बनाइरहेछौ? के नाइछन्। सुक्का छौ त? हजुर। आज के लिए आपुइ कोसेले? छोटा भन्नु पाइले अन्त नाइ। के भन्न? छोटा। के हो त बना? शायरी। कहाँबाट उपद्दर लेबर आया भने तसो त म कार्यक्रमका बारेमा थाहा नै थियो राजुजी तमलाई? उसे गीत गाउँ पो। उसे गीत गा। काटा काटा पलै आयो कठैलारी खोलीको गोगना खोलीको गोगना।
कट्टा कट्टा पलो आउँछ खोलेको को भन्ना थियो क्या भन्ना छुट्टीबाट निस्किया तसो जन गरिदिया हाँ राजुजी क्या कि तुमले सुरुमा शायरी भन्ना थिया यही कार्यक्रममा डोटेली भाषाका गजल मुक्तक हामीले वाचन गद्य नियम राखिराख्यौँ वाचन गद्द सक्यौ तमले अरे तै पछाडि डोटेली भाषाका कविता डोटेली भाषाका गीती रचना वाचन गद्द सक्दैौ कविता त डाको हाली गाउनै सक्यौ छन्दमालै हुनान देख्या गजललाई तमले बहरमा गाउनै सक्या युलै छुट्छ अरे शायरी यही कार्यक्रममा भन्न नाइ मिल्लो यो जानकारी गराए यही बेला कोहीसँग आग्या हजुर नमस्कार नमस्कार हजुर हजुर नमस्कार हजुर हजुर ला सुनिन आयो अहिले सुनियो हजुर निकै सुनियो कहाँबाट को आया जयराम बुलबुलबारी हजुर पाटन वार्ड नम्बर 6 लोरका जयरामजी हजुर हजुर अहिले त रेडियो बन्द गरेर आया हो हजुर हजुर अब के लिएर आइछौ कोसेलको गाठो खोइदियो हजुर हुन्छ सर ओ जनकेडी पाटना पञ्चसा रोडमा छ जनकेडी रेल टुटी खेल भयो दुनियाँको झिजो रिन्देला जनकेडी हड्डीको तेल भयो रेका भैसा रेकाला जनगिरा पाताला हरिका ईसाई दिन रहने हुनकिला जनगिरा गरिपा भरिका यहाँ छैन निसाप छैन लाजन गेडा यही नेपाल देशैमा गरी पाले कसरी गरी खाने होला जनगेडा के गद्दु भेषैमा बाटामा सौगाको ढाकर आयोला जनकेडा पत्ता तोडी देवीका मन्दिर जाउँला जनकेडा हाता जोडी छोरीलाई गल्पासो लायला जनकेडा बाछीलाई न्यारान सस गरिब सनै पर्छला जनकेडा नसही क्यारान एक भैसा धनवीरैकाला जनकेडा पाताला हरिका ईसाई दिन रोन्या हन्केला जनकेडा गरिपा भरिका कोही मोसा बिकुलु बजाउना जनकेडा कोही मोसा धाइन मोसा त संसारै थिएला जनकेडा नेपालका जस्ता काइन छोरीलाई गल्पासो लायला जनकेडा बाछीलाई न्यारान सस गरिब सनै पर्छला जनकेडा नसही क्यारान
राजा बसे उची ढुङ्गिला जनकेरा पल्टन बसे काका पल्टन बस्यो काका भेट भए त कहाँ होला जनकेरा जित पढै लाखा जित पढै लाखा लेकाहाईको थाडी लियोला जनकेरा छान्ना त छानेको यो मान्छे यस्तो छ भनिला जनकेरा जान्न त जानेको। नमस्कार सर। जयरामजी हजुर नमस्कार। तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुनाइदिया। आउने दिनमा लै उनाएर या छुट्टिनु पो नमस्कार। जयराम भूल छाड्डी बारका संगी अगाडिँदै आया हुन्, बीचमा उनीहरू फोन काटियो। अरे अब हामीले तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो। ज्याँसम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भेटमा फोनलाई बर निका कोसेला ल्याउने संगीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। अरे आज कार्यक्रम ढोका भेटमा सहभागिता जनाउने श्रोता संगी मलाई एकै बेर सम्झिलै हाल्लौ। भागरथी बिक पुर्चौणी नगरपालिका 3 नकाली बठे आइरहेथे, अनफा विष्ट शैलेशिखर नगरपालिका 6 गुवानी बठे आइरहेथे, बेलु विष्ट सुर्नया 3 बठे आइरहेथे, वीरेन्द्र मडै सुर्नया 5 बठे आइरहेथे, अन्न सार्की पुर्चौणी 7 बठे आइरहेथे भने भावना साउद सुर्नया बठे आइरहेथे। त्यसरी जयराम भूल पाटन नगरपालिका 6 लोरखा बठे आइरहेथे, राजु बिक पाटन नगरपालिका 6 पाटन नगरपालिका 9 बठे आइरहेथे। तम सबै संगीलाई भौती धन्यवाद दिया। अरे जसले फोन हुने प्रयास गर्या तमरो फोन नाइ लाग्यो, नराजन भया, तमलाईले भौती धन्यवाद दिया। कार्यक्रम ढोका भेटलाई सम्झिदियो। भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई भौती धन्यवाद दिबर। जानजानी बार तेजु बिक मायालु रे पार्वती बिकले गाएको पार्वती कार्कीले गाएको देखा जिबडो इथौत कन्जे खाइ लटफटी जान्छ। पार्वती कार्की रे तेजु बिक मायालुले गाएको भौती मिठो देउडा गीत तमारा माझमा छाडेबर आजको लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना उजोन लौफै नमस्कार। कर्मा घुमा कैलाई चिलगा